はい、皆さん、こんばんは。お世話になっております。こんばんは、先生。こんばんは、先生。はい、こんばんは、こんばんは、こんばんは、皆さん。はい、はい、ダニーよ。私は元気よ。あなたたちも元気ですか？はい、こいだ。パスワードインコレクト。コスコ、ポスポティバイニエコ。ए भयो ओके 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 ठीक है म यहाँ कल आएर कल तिर लागे कि फोन आएर भर्खरै मैले यहाँ मेसेज हेर्दै छु हैन ठीक छ ओ ओ अनि भन्नुस् त तपाईहरुको केही छ दुख लाग्दो कुरा दुखको कुरा देखि लिएर राम्रो कुरा नराम्रो कुरा केही छ भन्नुस् त तपाईहरुको गर्नुपर्ने भनेको मैले गर्नुस है आज एडजेक्टिभको बारेमा मैले उयो केरे सोसिते देशगाहरुको प्रयोगको बारेमा भन्छु भनेको थिए हैन म त्यो भन्छु ठिकै छ है त्यो भन्दा बाहेकको अरु कुराहरु भन्नुस् त केही छ भने सेन्सेई भन्नु प्लीज भन्नुस् यो तोकुतेई गिनौ भने कस्तो भिसा हो कि के हो सेन्सेई यो ओ तोकुतेई गिनौ भनेको स्पेशल भिजा भनेको जस्तो हो हैन तोकुतेई भन्न साथै जहिले पनि तोकु बेचुको तोकु आउन साथै स्पेशल हुन्छ हैन तोकुतेई गिनौ भिजा भनेको कस्तो भन्दामा तपाईलाई मैले के भनेर बुझाइदिउँ अब त्यो भनेको कुनै स्पेशल खालको भिजा भन्ने बुझाउँछ के त्यसले कसले पाएर त्यो र कहाँबाट थाहा पाउनु भयो आइना सेन्से यसो कहिले काही पढ्दा अर्दा देखिन्छ कि त्यही भएर सेन्से तोकु त्यही किन भिजा भन्छ हो हैन कुनै पनि कुनै जबहरुलाई स्पेशियली त्यो तोकु त्यही किन वाला भिसा मात्रै अ होइन हैन त्यो हैन त्यो भनेको के हो भने नि एक्ज्याक्टली त्यसको मिनिङ चाहिँ के हो भने नि स्पेसिफिक स्किल भिजा भन्छ के त्यसलाई ओके स्पेसिफिक स्किल भिजा भनेको कस्तो भने देखिबाट नि मानौ तपाई कम्प्युटर इन्जिनियर हुनुभयो हैन अनि तपाईलाई त्यो कम्प्युटर सँग रिलेटेड काम गर्नको लागि मात्र दिएको भिजा हो त्यस्तोलाई चाहिँ तोकुतेई गिनौ भिजा भन्छ जस्तै कि एग्रीकल्चरमा कोही मान्छे अलिकति जान्ने छ हैन एग्रीकल्चरमा जापान जानु पर्यो भने देखिबाट त्यसले लिने भिजा भनेको तोकुतेई गिनौ भिजा त्यो मान्छेले गइसके पछाडिबाट एग्रिकल्चरल एक्टिभिटिज भन्दा बाहेकको अरू ठाउँमा काम गर्न पाउँदैन यसलाई चाहिँ तोकुतेई गिनौ भिजा भन्छ एसएसडब्ल्यू भिजा भनेको के त हो नि सर एसएसडब्ल्यू भनेको त्यही हो स्पेसिफिक नै हो मेरो वाइफ पनि त्यही हो एसएसडब्ल्यू ए अहिले उतै हुनुहुन्छ होइन अब जाने हो यस सिओई आएको जनवरी 4 भनी अहिले यसमा यी छ एसएसडब्ल्यू भिजा भन्न कहाँबाट गर्नुभएको उसले यहीँबाट के भन्छ सिल्भर पिकबाट गरेको ए सिल्भर पिक भनेको दीपकजीको हजुर हजुर दीपक चिन्नुहुन्छ अनि तपाईँले चाहिँ कहाँबाट एप्लाई गर्नुभएको त मैले त यता उहाँ सरले कुरा गर्नु भएको गणेश सरबाट ए सिल्भर पिक भन्ने पछाडिबाट दीपक तामाङ हाम्रो यहाँ झापाकै हो क्या चिन्छु म दीपकजीलाई म चिन्छु
सिल्भर पिक ए भने हजुर, पछाडिबाट यता पुतल सडकबाट तलतिर होइन, यता ज्ञानेश्वरमा, ज्ञानेश्वर पेट्रोल पम्पको पछाडि, सिल्भर पिक अहिले त्यहाँ छ र ज्ञानेश्वरमा, ज्ञानेश्वरमा छ अहिले, पऱ्यो होला अहिले त्यसो भने, अब सरेको, पहिला अहिले त्यहाँ के सरेको पऱ्यो। ज्ञानेश्वरमा। पहिला पुतली सडकमा थियो, अहिले ज्ञानेश्वरमा सरेको। ओके ओके ठिकै छ ठिकै छ। ओके हामीहरू ज्ञानेश्वरको, क्लास ज्ञानेश्वरको पेट्रोल पम्प भने त्यो भ्याली फ्युल सेन्टरको पछाडिपट्टि, हो त्यसको भ्यालुसी फ्युल सेन्टरको पछाडि, ठ्याक्कै पछाडिपट्टि हो। ओके ओके तोक्दै किन भनेको स्पेसिफिक मात्र हो, त्यसमा चाहिँ कुनै स्किल भएको मान्छेलाई त्यही स्पेसिफिक कामको लागि जाने भन्ने कुरा मात्र हो। ए ठिकै छ ठिकै छ। हामीहरू कहाँनिर थियौँ भन्नुहोस् त, के गरौँ होला अहिले, अगाडि बढौँ होला अलिकति भए पनि है। खोइ त स्टुडेन्टहरू किन 22 जना मात्र भयो, यो बेलुकाको स्टुडेन्ट कतिजना आयो, बिहानको कतिजना आयो थाहै भएन। यसमा बिहानको त म खासै धेरै देख्दिनँ, एक दुईजना बाहेक चाहिँ। किन हो बिहानको स्टुडेन्टहरू कसैको ड्युटी हुन्छ, के हुन्छ भन्छ बिहानको सेन्सेई। हाम्रो इङ्ग्लिसको क्लास सकेको छ, 7 to 8 कोही भएछ भने, टाइम छ भने 7 to 8 गर्न मिल्छ सेन्सेई, किनकि इङ्ग्लिसको क्लास सकिरहेछ हाम्रो आजदेखि। आएको, त्यो मलाई थाहा छ, इङ्ग्लिसको क्लास सकिएको कुराहरू मलाई थाहा छ होइन, तर उतापट्टि जापानबाट नै यो तपाईँहरूको क्लास यतिखेर गराउनु भन्ने कुरा गर्नुभएको कि, त्यो हुनाले यो क्लास सरेको हो। सेन्से हजुर यहाँ हाम्रो निरा म्यामले नै पढाइराख्नु भएको क्लास हो। यो निरामिसले पढाउनु भएको र मर्निङको क्लास मर्ज गरेको हो। ओके धेरै त गएको छैन नि, हजुर धेरै त गएको छैन, छैन, हामीले हिजो हिजोबाट त स्टार्ट गरेको यो। म त एक हप्ता भयो कि जस्तो लाग्यो। होइन होइन, हिजो सन्डेबाट स्टार्ट गरेको। ओके ओहो, हिजो मैले तपाईँहरूलाई पठाइदिन्छु भनेको थिएँ है, भर्बहरू र एड्जेक्टिभ है। एकैछिन ल, ओके म एउटा वर्ड फाइल खोलेँ ल। हेर्नुहोस् त वर्ड फाइल देख्नु भएको छ, के छ भनेदेखिबाट नि, एड्जेक्टिभ भनेको दुईवटा हुन्छ, दुई भागमा डिभाइड गरिएको छ भन्ने कुरा मैले भने है हिजो, एउटा इ एड्जेक्टिभ एड्जेक्टिभ, त्यो दुईवटामा के हुन्छ भने इ एड्जेक्टिभमा जहिले पनि इ आउँछ, ना एड्जेक्टिभमा ना आउन पनि सक्छ, ना आउन पनि सक्छ भन्ने कुरा गरे। त्योभन्दा पछाडि अर्को एउटा कुरा के भने, इ आएको एड्जेक्टिभहरू मध्ये पनि कतिपय एड्जेक्टिभहरू चाहिँ के छ भने मैले, तिनीहरू चाहिँ ना एड्जेक्टिभमा पर्दछन् है भनेर भने, तिनीहरू चाहिँ अपवादहरू हुन्। ओके यति कुरा भनेको मैले हिजो भने है। अब यहाँनिर के गरौँ भनेदेखिबाट, सबभन्दा पहिला आमारीबाट सुरु गरौँ ल। आमारी भनेको थाहा छ, आमारी ओके, आमारी भन्छ है, आमारी भनेको नट सो भनेको है, भनेको त्यति भन्न खोजेको है नेपालीमा चाहिँ त्यति। ओके त्यति भने पछाडिबाट के हुन्छ होला त, आमारी भन्दा पछाडिपट्टि के हुन्छ होला है, आमारी प्लस के हुन्छ होला त, नेगेटिभ हुन्छ होला नि सर, नेगेटिभ हुन्छ। ओके नेगेटिभ आमारी हुन्छ सर, नेगेटिभ आउँछ। ओके
आमारी ताका कुनाई देश हैन त्यति महँगो छैन ओके आमारी ओइसी कुनाई देश त्यति मिठो छैन ओके आमारी ताबेता कुनाई देश त्यति खान मन छैन यस्तो भएर आमारी भन्दा पछाडीपट्टि के आउँछ नेगेटिभ आउँछ ओके जहिले पनि आमारी भन्दा पछाडीपट्टि के आउने भयो नेगेटिभ ए आमारी किरै देवारी मासेन अथवा किरै ज्यारी मासेन है यो भनेको आमारी भन्दामा भन्दामा अर्को एउटा कुरा याद आयो है पोजिटिभ र सरी नेगेटिभ बनाउने बेलामा पनि है ई एड्जेक्टिभलाई के गरेर बनाइन्छ कुनाई देश ओके ई एड्जेक्टिभलाई के गर्ने बेलामा नेगेटिभ बनाउने बेलामा के गरिन्छ ओके एड्जेक्टिभ प्लस अनि कुनाई तर के गरिन्छ यसको ई भने हटाइन्छ है ईलाई हटाएर कुनाई थप्ने हो है ई त्यतिकै लेखिराखेर कुनाई थप्ने होइन नि ई एड्जेक्टिभको ईलाई हटाउने ईलाई के गर्ने हटाएर कुनाई थपिदिने बुझ्नुभयो ताकाईको ताका कुनाई ओके ओइसी कुनाई ई एड्जेक्टिभको ईलाई के गर्ने हटाइदिने अनि के गर्ने प्लस कुनाई थपिदिने है नेगेटिभ बनाउने बेलामा ठिक छ बुझ्नुभयो अर्को है ना एड्जेक्टिभको ए ना एड्जेक्टिभलाई नेगेटिभ बनाउँदामा एड्जेक्टिभको पनि के गरिन्छ नालाई हटाइन्छ ओके नालाई हटाएर प्लस के गरिन्छ देवारी मासेन अथवा ज्यारी मासेन बनाइन्छ है प्लस देवारी मासेन अथवा ज्यारी मासेन बनाइन्छ है जस्तै कि किरेई किरेई भनेको राम्रो किरेईको किरेई देवारी मासेन अथवा किरेई ज्यारी मासेन बनाइन्छ है ना एड्जेक्टिभलाई नेगेटिभ बनाउने बेलामा यदि ना एड्जेक्टिभ प्रयोग भएको सेन्टेन्स छ भने त्यसको ना हटाइदिने अनि देवारीमा सेन अथवा ज्यारीमा सेन लगेर थपिदिने ठिक छ यहाँसम्म ठिक छ हजुर आमारी भयो होइन त्योभन्दा आमारी भनेको त त्यति भयो होइन अर्को हुन्छ तोतेमो भनेको के हो एकदमै एकदमैलाई के भनिन्छ इङ्ग्लिसमा टु भनौँ होला टु भन्दामा पनि फेरि हुँदैन ओके भेरी मच नै भनिदिन्छु ल इट्स टु टेस्टी भनेर भनिन्छ नि धेरै भन्न खोजेको है तोतेमो भनेको धेरै ओके आमारी भनेको नर्सो भयो त्यति भयो तोतेमो भनेको धेरै भने पछाडिबाट तोतेमो भन्दा पछाडिपट्टि प्लस के हुने भयो त पोजिटिभ हुने भयो ओके पोजिटिभ एड्जेक्टिभ हुने भयो भन्नाले के हुने भएन देवारीमा चाहिँ ज्यारीमा चाहिँ अथवा कुनाई प्रयोग गरिने भएन ओके तोतेमो ताकाई देश होइन तोतेमो युमेई देश तोतेमो ओइसी देश यसरी बनाउने भयो ओके एकदमै मिठो छ एकदमै महँगो छ एकदमै राम्रो छ यस्तो गरेर बनाउने भयो है एउटा भयो तोतेमो अर्को भयो आमारी ओके
अर्को भनेको सोसिते, सोसिते सोसिते भनेको एन्ड हो है, एन्ड र भनेको है सोसिते र। यो चाहिँ केमा प्रयोग हुन्छ भने नि पोजिटिभ ओके एडजेक्टिभ प्लस पोजिटिभ एडजेक्टिभ है, दुईवटा पोजिटिभ पोजिटिभ एडजेक्टिभहरू जोड्ने बेलामा चाहिँ के को प्रयोग गरिने भयो सोसिते, सोसिते भनेको र भनेको है। जस्तै कि काठमाडौँ कस्तो छ भनेर सोधियो भनेदेखिबाट काठमाडौँ राम्रो छ र सुविधायुक्त छ भनिन्छ नि, दुईवटा एडजेक्टिभ जोडेर काठमाडौँ राम्रो छ र सुविधायुक्त छ, दुईवटै पोजिटिभ पोजिटिभ हो नि, राम्रो अनि सुविधायुक्त। यस्तो ठाउँमा के गरियो सोसितेले जोडियो। ओके म यसैलाई बनाउँछु ल, कातो मान्जु वा ए किरै देश ओके सोसिते बेन्ड्री देश, बेन्ड्री भनेर थाहा छ बेन्ड्री, बेन्ड्री भनेको सुविधायुक्त है, कन्भिनियन्ट भनेको है। ओके कातो मान्जु वा किरै देश सोसिते बेन्ड्री देश, काठमाडौँ चाहिँ के छ राम्रो छ साथसाथै के छ सुविधायुक्त छ। ओके यहाँनिर सेन्टेन्स सकिएको छ है, कातो मान्जु वा किरै देश काठमाडौँ राम्रो छ सोसिते बेन्ड्री देश। ओके बुझ्नुभयो, दुईवटा पोजिटिभ पोजिटिभ एड्जेक्टिभलाई जोडेर एउटै सेन्टेन्समा भन्नु पर्यो भने के प्रयोग गरियो सोसिते। ओके दुईवटा नेगेटिभ नेगेटिभलाई नै जोड्नु पर्यो भने पनि सोसिते नै हो नि। ओके दुईवटा एउटै खालको एड्जेक्टिभ जोड्नु पर्यो भने सोसिते भनेर बुझ्नुहोस् न, पोजिटिभ पोजिटिभ भएछ भने पनि नेगेटिभ नेगेटिभ भएछ भने। ओके एउटा सोसिते भयो है, अर्को भनेको देशगा है, देशगा भनेको भए पनि भनेको है, देशगा ओके देशगा, देशगा भने पछाडिबाट के हुने होला बट हो है, भए पनि यस्तो भए पनि यस्तो हुन्छ। ओके भए पनि भयो है, यो भने पछाडिबाट भए पनिले के मिनिङ राख्छ, अगाडि पोजिटिभ भनेको छ भने पछाडिपट्टि नेगेटिभ भन्छ, अगाडि नेगेटिभ भनेको छ भने पछाडि गएर के गरिदिन्छ पोजिटिभ भन्छ भन्ने मिनिङ राख्छ। ओके जस्तै कि काठमाडौँ राम्रो भए पनि फोहोर छ, यस्तो गरेर भन्नु पर्यो भने देशगा। ओके कातो मान्जु वा कातो मान्जु वा किरै देशगा, किरै देशगा है राम्रो भए पनि कातो मान्जु वा किरै देशगा निगियाखा देश। ओके काठमाडौँ ओके यसमा यो फुल स्टप हुँदैन है, कातो मान्जु वा किरै देश गा निगियाखा देश, काठमाडौँ राम्रो भए पनि के छ भिडभाड छ भनेको है, देश गा भए पनि। ओके बुझ्नु भयो देश गा, कातो मान्जु वा किरै देश गा निगियाखा देश है, यस्तो भए पनि यस्तो छ भन्ने बेलामा देशगा, सोसिते भनेको कुन बेलामा प्रयोग हुने भयो र भन्ने बेलामा है, देशगा र सोसितेको प्रयोग यहाँनिर गरियो अनि हामीले के गरियो आमारी तोतेमो सोसिते देशगा योहरूको प्रयोग गरियो है। अनि हिजो हामीले के गरेका थियौँ ना प्रयोग हुने र नहुने दुईवटा सेन्टेन्सहरू हेरेका थियौँ होइन,
है यति कुराहरु हामीहरुले एड्जेक्टिभ मा हेर्यौं अहिले सम्म हैन त अर्को ही ई एड्जेक्टिभ लाई नेगेटिभ बनाउने बेलामा के गरिन्छ भनेर भन्ने भने मैले भर्खरे ई एड्जेक्टिभ लाई नेगेटिभ बनाउने बेलामा कुनलाई नेगेटिभ बनाउने बेलामा ईलाई हटाएर कुनाई बनाउने जस्तै कि ताकाई को के गरियो ईलाई हटाएर कुनाई बनाइ ताका कुनाई ओके अर्को एउटा बन है ओ ई सी ई के हुने होला यो ओ ई सी कुनाई ओके अर्को ई ना एड्जेक्टिभ लाई कसको हो त्यो पछाडी बडी ब्याकग्राउन्ड मा बन्द गर्नुस् त ना एड्जेक्टिभ लाई नेगेटिभ बनाउने बेलामा के गरिन्छ ना एड्जेक्टिभ छ भने छैन भने मतलब भएन छ भने देखिबाट ना एड्जेक्टिभ को ना हटाएर देवारीमा छैन अथवा ज्यारीमा छैन जस्तै कि किरेई को किरेई देवारीमा छैन अथवा ज्यारीमा छैन ओके अर्को एउटा हुन्छ है हान्सामु पनि ना एड्जेक्टिभ है यसलाई बनाउने बेलामा हान्सामु देवारीमा सेन अथवा ज्यारीमा सेन यो गरेर चेन्ज गरिन्छ ठीक छ ठीक छ है एकैछिन पक्नुस् ल म एड्जेक्टिभ अहिले नै खोज्छु हिजो पठाउँछु भनेको बिर्सियो एक मिनट जस्तो पक्नुस् ल Japanese language teaching online neo सही म पठाइहाल्छु ल मैले मर्निङको क्लासमा पठाएको छु होला यो छ 113 पप्स र एउटै ग्रुपमा नै हो अहिले मर्निङ क्लास छैन नि होइन होइन अहिले मर्निङमा छैन कि सबै इभिनिङमै मात्र हो है हाम्रो यहाँ साथीहरू आइरहेको छैनन् हुनको लागि यही नै हो 13 verbs ओके तपाईँहरूले बरु यस्तो गर्नुभयो भने सजिलो हुन्थ्यो होला अर्को चाहिँ भाइबरको पहिला भएको यो के अरे पहिलेदेखिबाट भइरहेको भाइबरमा चाहिँ एड हुनुभयो भने सजिलो हुन्थ्यो होला एकै पटकमा इन्फर्मेसनहरू दिन सजिलो हुन्थ्यो होला है म त्यो भाइबरको नम्बर पठाइदिन्छु यसमा एकपटक टेक्स्ट गरेर छोडिदिनुहोस् ल हुन्छ त्यो भयो भनेदेखिबाट मैले पनि दुई ठाउँमा पोस्ट गरिरहनु पर्दैन
यसमा छ नि बेलुकाको 8 बजे देखि 9 बजे को ग्रुप नम्बर जुनमा हेर्छ त्यस्तैमै गर्दा हुन्छ कि हजुर जुनमा हेर्छ स्टुडेन्ट छ उसमा केही नम्बर दिदा हुन्छ भनेको ए धेरै नम्बर धेरै स्टुडेन्ट उतापट्टि छ ओके धेरै चाहिँ मर्निंग को ग्रुपमा छ मैले त हेरेको पनि हो हैन मर्निंग को ग्रुपमा 41 जना जोइन हुनुहुन्छ हुन्छ सेन्सेस त्यसो मर्निंगकै नम्बरमा हामीलाई पठाइदिनु नम्बर सेन्ड हैन मैले यहाँ उसमा के रे तपाईहरुको ग्रुपमा नै उ पोस्ट गरेको छु नम्बर हेर्नुस् त यही पनि पठाउँछु पक्कै 9847398433 मैं तब ग्रुप में राखीद भैया हई ओके मैं नंबर पठाई को यो नंबर में मैं 8 बजे बेलुका को 8 बजे को ग्रुप भन्न अथवा ग्रुप 3 टेक्स्ट कर छोड़ी दिन मो ग्रुप में राखीद हई ओके हमी एक पटक एडजेक्टिव हर ल तपाईहरुले भबहरु पनि लेख्नु भएको छैन होला भन्छु म हैन भबहरु पनि पठाएको छु त्यहाँनेर एक पटक हेर्नुस् है अनि भबको फर्महरु पढ्नु भयो नि है मास मासिता मासेन देसिता योहरु पढ्नु भयो पढेको सर ओके इनीहरु हो माथिपट्टिको हो ई एड्जेक्टिभहरु है लेख्नुस् त यो सोध्न सक्नुहुन्छ क्लास नभएको बेलामा अरु बेलामा तपाईहरुले पढ्नु पढिरहनु भएको बेलामा केही कुरा बुझ्नु भएन भने टेक्स्ट गरेर छोडी दिनुस् हैन मैले पाए अथवा म अनलाइन नै रहेछु अथवा के रे रिप्लाई गर्न मिल्ने रहेछ अवस्था रहेछ भने म त्यतिखेर नै रिप्लाई गर्छु भएन भने पनि म पछि रिप्लाई गर्छु र क्लासमा डिस्कस गर्नुपर्ने खालको कुरा रहेछ भने क्लासमा सबैलाई हुन्छ क्लासमा एकै पटकमा शेयर गर्छु है सर तपाईले के भाइहरुमा एउटै फाइल दुईचोटी पठाउनु भएको त्यस्तो भएको छ र ओके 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 एडजेक्टिभ को ठाउँमा भब नै परेछ है ओके म हेर्छु सही अर्को भनेको एडजेक्टिभ अरे एडजेक्टिभ त एन4 को पो एडजेक्टिभ छ त एकैछिन पर्नुस् ल एन5 को एडजेक्टिभ हाल्नु पर्ने एन4 को एडजेक्टिभ भएको रहेछ एकैछिन ल धेरै फाइलहरु भएर हराउँछ कहाँ जान्छ जान्छ पठाएको छु है एउटा एन4 लेभलको अर्को एउटा एन5 लेभलको है
ओके अहिले स्क्रिनमा देखिरहनु भएको छ एड्जेक्टिभहरु हेर्नुस् त हाई सेन्से ओके यो एड्जेक्टिभहरु चाहिँ एन्फो लेभलको एड्जेक्टिभहरु हो है यो एड्जेक्टिभहरु याद गर्नुभयो भने भोलिको दिनमा जापान गइसके पछाडि जताततै प्रयोग गर्न सकिन्छ है प्रयोग गर्न पाइन्छ एकदम धेरै फ्रिक्वेन्टली प्रयोग हुने खालको एड्जेक्टिभहरु हुन् है यिनीहरु ओकी चिसाई ताखाई यासुई अनि आतारासी फुरुई इई वारुई मुजु खासी यासासी अनि अर्को तो हजुर केमा पठाइदिनु भएको छ यो भन्नाले यो ग्रुपमा सेन्ड गरिदिनु हुन्छ ग्रुपमा गरिदिइसकेको छु अहिले चाहिँ इभिनिङको ग्रुपमा पठाएको छु है तपाईँ कुन ग्रुपको हो इभिनिङको इभिनिङको ग्रुपमा मैले पठाइदिइसकेँ सेन्सेई हामी मर्निङहरूले पनि इभिनिङ ग्रुपमा जोइन गर्नुपर्ने हो कि सेन्सेई कस्तो भयो होइन होइन म इभिनिङलाई चाहिँ मर्निङमा लिएर आउँछु अनि तपाईँहरूलाई पनि पठाउँछु म पक्रुस है यो डेस्कटपमा दुईवटा भाइबर चलाउन मिल्दैन यसलाई डिएक्टिभेट गरे पछाडिबाट म पठाइदिन्छु हस् हामी कहाँ सायद आइसकेको छ यो त तपाईँहरूको के अरे मर्निङकोमा मैले पठाइसकेको छु जस्तो लाग्छ मैले पढाउनेहरूलाई आइसकेको छ सेन्स ओके ओके यो एड्जेक्टिभहरू एकदमै धेरै चाहिन्छ है यो एकपटक पढ्नुहोस् होइन कुनैको मिनिङ बुझ्नु भएन अथवा युज गर्न जान्नु भएन भने भन्नुहोस् है अनि मैले अहिले पठाएकोमा नि अर्को एउटा फाइल छ पक्नुहोस् है यो फाइलबाट तपाईँहरूले पढ्नु भएको कुराको लागि एकदमै सजिलो हुन्छ भन्ने लाग्छ मलाई है तपाईँहरूले कसरी हेर्नुहुन्छ कि अब फर्महरू पढे भन्नुभयो होइन यस्तो गरेर पढ्नु भएको भएदेखिबाट एकदमै सजिलो गरेर पढ्नुभयो एक मिनट ल म यो खोलिहाल्छु एड्जेक्टिभ भर्ब ओके अहिले भर्बको देख्नु भएको छ ग्रुप वान ग्रुप टू ग्रुप थ्री भनेर पढ्नु भयो भर्बहरूको ग्रुपै भनेर छुट्याउन त छुट्याएको छैन तर अलिअलि आइडिया त छ सर यो त चाहिन्छ ग्रुप भनेर त चाहिन्छ ओके म ग्रुपको बारेमा भनिदिन्छु पक्नुहोस् है ओके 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 किन भन्दामा ग्रुप जानिएन भनेदेखिबाट नि हुन त यत्तिकै नै चेन्ज गर्न जाने भने पनि पुग्छ होइन ग्रुप जानेन भनेदेखिबाट चेन्ज गर्नको लागि अलिकति अप्ठ्यारो हुन्छ कि जस्तो लाग्छ है मलाई चाहिँ त्यो हुनाले म ग्रुपको बारेमा अलिकति एक्सप्लेन गर्छु है ताकि तपाईँहरूलाई भोलिको दिनमा सजिलो होस् है यो फाइल पनि पठाइदिनु न सर यो फाइल मैले पठाइदिइसकेँ ओके ओके जापानिजहरूको नि भबहरूलाई तिनवटा ग्रुपमा डिभाइड गरिएको छ है कतिवटा ग्रुपमा जापानिजको भबहरू तिनवटा ग्रुपमा तिनवटा ग्रुपहरू हुन् फर्स्ट ग्रुपको भब हजुर मेरोमा त देखाउँदैन हजुरले पठाएको त्योहरू फाइलहरू देखाउँदैन अरूकोमा पनि देखाएको छैन तपाईँकोमा मात्र कसरी त ग्रुपमा हुनुहुन्न हो इभिनिङको ग्रुपमा पनि तपाईँ हुनुहुन्न इभिनिङको ग्रुपमा तपाईँ हुनुहुन्छ कि हुनुहुन्न भन्नु त खै बोल्नुहुन्न सर हुनुहुन्छ म इभिनिङ ग्रुपमा छु कसरी आइपुगेन त तपाईँको ने आएको छ त्यो डाउनलोड गर्नुपर्छ नि त ओके अहिले त्यो छाडिदिनुहोस् है हुँदै भएन भनेदेखिबाट मलाई भाइबरमा टेक्स्ट गर्नुहोस् म तपाईँलाई पर्सनल्ली पठाइदिन्छु है
ओके टाइम सी डिनर डिसिजन अहिले मलाई पाँच जनाले मेसेज गर्नु भएको रहेछ है पाँच जनालाई छ जना हुनुपर्ने हो खेमराजी कसरी रविन्द्र शिशु दुई तिन चार पाँच जना एउटा को भएन त ओके कोही पहिल्यै भयो मैले पनि गरेको थिएँ मेसेज के मैले चार पाँच जनालाई ग्रुपमा राखिदिएँ होइन यो एकजना एकजना कोही पहिला नै भइसक्नु भएको हुनुहुन्छ होला त्यही भएर नदेखाएको होला त्यहाँनिर छैन मेरो एड भएको छैन ओके मैले रविन्द्र शिशिर अनि खेमराज सपना अनि निर्मल यतिलाई एड गरिदिए मेरो मेसेज सिङ्गर भएको छैन को तपाईँ नाम भन्नु न कविता कविता तपाईँको मेसेजै आएको छैन त मेरोमा ए भर्खर आउँदैछ ओके म एड गरिदिन्छु मेसेज सिन गर्नु पर्दैन एड गर्नको लागि यतिकै नै एड हुन्छ ओके एड गरिदिएँ है ओके ओके ठिकै छ भने पछाडिबाट हामी पहिला यही भवमै जाउँ है ग्रुपमा ग्रुप अनुसारले जापानिजहरूले भवहरूलाई कतिवटा ग्रुपमा डिभाइड गरेको छ अरे तिनवटा ग्रुपमा एउटा हो फर्स्ट ग्रुपको भव अर्को सेकेन्ड ग्रुपको भव अनि अर्को थर्ड ग्रुपको भव है हामीले जहिले पनि डिभाइड गर्ने बेलामा हामीहरू थर्ड ग्रुपको भवबाट सुरु गर्छौँ किनभनेदेखिबाट सबभन्दा थोरै त्यही छ है जम्बा दुईवटा छ एउटा किमास अर्को सिमास है थर्ड ग्रुपको भवमा जम्मा दुईवटा छ है एउटा के अरे किमास अर्को एउटा सिमास है अनिखेर त्योभन्दा पछाडि हामी सेकेन्ड ग्रुपको भवमा जान्छौँ सेकेन्ड ग्रुपको भव भनेको टोटल भवको अराउन्ड 30% जस्तो चाहिँ सेकेन्ड ग्रुपको भवहरू छ ओके सेकेन्ड ग्रुपको भवमा चाहिँ इमास र है ई साउन्ड आएर मास आउँछ ओके ई र ए ओके म यहाँनिर लेख्छु भन्नुहोस् है सेकेन्ड ग्रुपको भावमा तपाईँहरूलाई समस्या हुन सक्छ ओके ई अनि मास अथवा ए मास है यो भनेको ई नै आउँछ भन्ने छैन ओके ई साउन्ड आएको हुन्छ अनि अर्कोमा चाहिँ ए साउन्ड आएको हुन्छ कसले बोल्दैछ त्यहाँ सपनाजी म्युट गर्नुहोस् त ओके सेकेन्ड ग्रुपको भवमा चाहिँ के आएको हुन्छ अरे ई साउन्ड र ए साउन्ड आएको हुन्छ के भन्दा अगाडि मास भन्दा अगाडि ओके ई र ए साउन्ड आएको हुन्छ के भन्दा अगाडि रे मास भन्दा अगाडि जस्तै कि नेमास है नेमास भनेको सेकेन्ड ग्रुपको भव हो है ओके नेमास है नेमासमा ए काहीँ छ त लेख्दाखेरिमा अक्षर ए छ त छैन नि तर ने भएर ए साउन्ड आएको छ ओके नेमास ए साउन्ड आयो नि है त्यही भएर यो चाहिँ के भयो सेकेन्ड ग्रुपमा एकैछिन ल म यहाँ लेख्छु ल थर्ड ग्रुप थर्ड ग्रुपको भवहरू दुईवटा छ एक किमास र अर्को सिमास यही दुईवटा आउने चाहिँ थर्ड ग्रुप हो यो दुईवटा याद गर्नुहोस् ल
एउटा किमास अर्को एउटा सीमास है अगाडिपट्टि केही कुराहरू जोडिएर आउन पनि सक्छ है जस्तै कि मोत्ते किमास चुरेते किमास साकाओ सीमास होइन यस्तो कुराहरू साम्पो सीमास यस्तो कुराहरू जोडिएर आउन पनि सक्छ है तर यो किमास र सीमास आउने जति के हो थर्ड ग्रुपको भव हो है फेरि ओनेगाई सीमास पनि थर्ड ग्रुपको भव हो भनेर बस्नु होला है ओनेगाई सीमास भनेको छुट्टै वर्ड हो है ओके किमास र सीमास भयो है यो भन्दा पछाडी भनेको सेकेन्ड ग्रुपको भव सेकेन्ड ग्रुपको भावमा के आउँदो रहेछ ई साउन्ड र ए साउन्ड आउँदो रहेछ है एउटा नेमासमा के भयो ए साउन्ड आयो होइन अर्को ई साउन्ड आउने भनेको मिसेमास चुकेमास सिराबेमास सुतेमास यिनीहरूमा ए साउन्ड नै आयो होइन तोमेमास चुखारेमास भने पछाडिबाट ए साउन्ड नै आयो सर हाम्रो यो गिमास फर्म चाहिँ कुनमा हुन्छ कस्तो गिमास भनेको जस्तै कि नुगिमास उयोगिमास ए त्योहरू फर्स्ट ग्रुपको सबभन्दा अप्ठ्यारो छ त्योहरू म सिकाउँछु है अर्को भनेको मिमास हेर्नुहोस् है मिमासमा मि अनि इ आएको छ नि मिमास है यिनीहरू भनेको के भयो ई साउन्ड आउने र ए साउन्ड सेकेन्ड ग्रुपको भाव भयो ओके यो चाहिँ एक्जाम्पल भयो है ओके मिमास र नेमास भनेको यो के हुन्छ अक्षर नै आएन छ भने पनि त्यो भनेर सबै ठाउँमा साउन्ड मात्र आउँछ भन्ने छैन है कुनै ठाउँमा अक्षर नै पनि आउन सक्छ है ओके मिमास र नेमास भन्ने भयो है अब हाम्रो थर्ड ग्रुपमा है फर्स्ट ग्रुप ए सॉरी फर्स्ट ग्रुप है फर्स्ट ग्रुपमा भने एकदमै धेरै छ है यसमा आउने लेटर भनेको ई ई चिरी निमी बी की सी गी भनेर सम्झनुहोस् है हुन त आफूलाई सजिलो लाग्ने तरिकाले सम्झाउँदा भयो होइन मैले चाहिँ यसरी सम्झिएको छु है ई चिरी नि मी बी की सी गी ए चिरी निमी बी की सी गी यो चाहिँ मास भन्दा अगाडिपट्टि आउने है मास भन्दा अगाडिपट्टि ई चिरी निमी बी की सी गी आयो भने फर्स्ट ग्रुपको भव रहेछ भनेर बुझिन्छ है तर कतिपय कस्तो पनि छ भनेदेखिबाट यो आउँदा आउँदै पनि लगेर सेकेन्ड ग्रुपमा अथवा सेकेन्ड ग्रुपको ई र ए आउँदा आउँदै पनि फर्स्ट ग्रुपमा यस्तो खालको केसहरू पनि छ है एक्सेप्सनल केसहरू छ है यो एक्सेप्सन भन्दा बाहेकमा भनेको इचिरी निमिबी किसी गी यो साउन्ड यो अक्षर आउनेहरू जति फर्स्ट ग्रुप हो ई साउन्ड र मास आयो भनेदेखिबाट ई साउन्ड र ए साउन्ड आएको भवहरू सेकेन्ड ग्रुप भयो कि मास र सी मास भनेको थर्ड ग्रुप भयो यसरी याद गरिन्छ ओके
अब यो भनेको यो साउन्ड अथवा यो अक्षर अनुसारको यहाँनिर चेन्जहरू गरेर देखाएको छ। अहिले स्क्रिनमा तपाईँहरूले ऊ नै देख्नु भएको छ है, वर्ड नै देख्नु भएको छ है। म यसलाई एकैछिन एक्सप्लेन गरिहाल्छु है। ओके हेर्नुहोस् त, यो देख्नु भएको छ पिडिएफ। सबभन्दा पहिला यो फर्स्ट ग्रुपको भाउ। ओके भोलि पनि यही गर्नुपर्छ जस्तो लागेको छ होइन। यहाँ हेर्नुहोस् है, थर्ड ग्रुपको भावमा चाहिँ के छ, एउटा सिमास छ इस है, अर्को एउटा किमास छ है। किमास र सिमास भनेको थर्ड ग्रुपको भाव हो, यसलाई इरेगुलर भाव पनि भनिन्छ है, इरेगुलर दोषी भनिन्छ है, दोषी भनेको भाव हो। ओके थर्ड ग्रुपको भावलाई चाहिँ इरेगुलर भाव अथवा इरेगुलर दोषी पनि भनिन्छ अथवा थर्ड ग्रुप नै पनि भनिन्छ है। यसमा चाहिँ दुईवटा मात्र भयो, एउटा सिमास भयो अर्को एउटा किमास भयो है। किमासमा चाहिँ एउटा मोत्ते किमास बनाइन्छ अर्को एउटा चुरेत्ते किमास बनाइन्छ है। मोत्ते किमास भनेको बोकेर लिएर आउनु, चुरेत्ते किमास भनेको डोराएर लिएर आउनु। बोकेर लिएर आउने भनेको नन लिभिङ थिङ्सलाई हो नि है, त्यही भएर नन लिभिङ थिङ्स केही कुराहरू लिएर आउँछु भन्नु पर्यो भने मोत्ते किमास भनिने भइयो, लिभिङ थिङ्सहरूलाई डोराएर ल्याउँछु भन्ने बेलामा चाहिँ चुरेत्ते किमास भनिने भइयो है। जस्तै कि कसैलाई बस पार्कसम्म गएर लिएर आउँछु भन्नु पर्यो भने चुरेत्ते किमास हुने भयो, बस पार्कमा गएर लिएर आउँछु भन्नु पर्यो भने मोत्ते किमास हुने भयो। अर्को छ है सिमास भयो, सिमास भनेको गर्नु हो। योभन्दा अगाडिपट्टि नाउन अथवा भावहरू लगाएर यसो गर्नु भन्ने बुझाउँछ। ओके देनुवा भनेको फोन हो, देनुवा हो सिमास भन्यो भने फोन गर्नु है। खाइगी भनेको मिटिङ हो है, खाइगी सिमास भन्यो भने मिटिङ गर्नु। खाइमोनो भनेको सपिङ हो, सिमास भन्यो भने सपिङ गर्नु। रेउको भनेको टुर हो, सिमास भन्यो भने टुर गर्नु, कतै भिजिट गर्नु भन्ने बुझाउँछ है। यिनीहरू भए थर्ड ग्रुपको भावहरू। ओके अब यसलाई फर्महरूमा चेन्ज गर्ने बेलामा ओ यसमा छ नि, यो ओलाई ब्र्याकेटमा राखेको छ नि है, यो ओ प्रयोग गरे पनि मिल्छ नगरे पनि मिल्छ है, त्यही भएर ब्र्याकेटमा राखिदिएको है। अब यसलाई फर्महरूमा चेन्ज गर्ने बेलामा लास्टको सिमासलाई मात्र चेन्ज गरिन्छ है, अगाडिपट्टिको वर्डलाई जस्ताको तस्तै लेखेर लास्टमा सिमासलाई मात्र चेन्ज गरिन्छ। ओके अब यसको डिक्सनेरी फर्म बनाउनु पर्यो भने है, मानौ कि देनुवा सिमासको डिक्सनेरी फर्म बनाउनु पर्यो, के हुन्छ होला? देनुवा सिमासलाई चेन्ज गरेर सुरु, यस्तो हुन्छ है। अब यसको पास्ट बनाउनु पर्यो भने देनुवा सीता होइन कन्टिन्यू। अब यसलाई नेगेटिभ बनाउनु पर्यो भने सिमासको देनुवा सिनाई। ओके यस्तो गरेर चेन्ज गरिन्छ, पक्नुहोस् है। ओके देनुवा सिनाई होइन। अब यसको पास्ट नेगेटिभ बनाउनु पर्यो भने देनुवा सिना खाता, यसरी बनाइन्छ है। अब कन्टिन्यू बनाउनु पर्यो भने देनुवा सिते, ते फर्ममा सिते बनाइन्छ, यस्तो गरेर बनाउँदै गइन्छ। यो कुराहरू पढ्नु भएको थियो यो कुराहरू पढ्नु भएन नि त भने पछाडिबाट सबै गराउनु पर्छ होइन त। ठिक छ, केही त पढाएको छैन सेन्से। भन्नु न सर, यो ते फर्म हाम्रो प्रेजेन्ट कन्टिन्युस हुन्छ कि पास्ट?
TFM भनेको कन्टीन्युअस हुन्छ हैन अब त्यो प्रेजेन्ट बनाउने कि फ्युचर बनाउने भन्ने कुरा भनेको अरु सेन्टेन्समा डिपेंड हुन्छ है जस्तै कि फोन गर्दै भन्ने मिनिङ लाग्छ यसको हैन अब फोन गर्दै थिए भने पनि पास्ट भयो हैन फोन गर्दै छु भन्ने पनि प्रेजेन्ट भयो फोन गर्दै हुने छु भन्ने पनि फ्युचर भयो यो भनेको सेन्टेन्सले डिटरमाइन गर्छ है प्रेजेन्ट पास्ट फ्युचर भनेको है ए फर्म भनेको चाहिँ कन्टीन्युअस फर्म हो ओके हो भने पछाडिबाट सबै पढाउनु पर्ने भयो हैन त राम्रो कुरा राम्रो कुरा सेन्सेई राम्रो कुरा ठिकै छ अब यसलाई के गरौँ भनेदेखि नि म तपाईँहरूलाई होमवर्क दिन्छु होइन तपाईँहरूले होमवर्क गर्ने गरेर आउने भोलि आउँदामा अनि तपाईँहरूलाई म यसको बारेमा सबै कुराहरू पढाउँदै पढाउँदै जान्छु ल अलिकति यो छ नि म के भन्छु भने नि तपाईँहरूलाई एउटा कुरा है मैले भनेको यो कुरा याद गर्नुभयो भने भोलिको दिनमा दुःख पाउनु हुँदैन है वर्डहरूलाई नि कुनै पनि हालतमा छोड्दै नछोड्नुहोस् फर्म नजाने पनि हुन्छ ग्रामर नजाने पनि हुन्छ ओके शब्द चाहिँ जान्नै पर्छ ओके मेन भनेको नै वर्ड हो वर्ड जान्यो भनेदेखिबाट त्यसलाई ग्रामेटिकली बिगार बोल्ने बेलामा बिगारे पनि केही फरक पर्दैन भनेको कुरा बुझिन्छ वर्ड जान्यो भने है ओके यो कुराहरू भनेको एकदमै बेसिक कुराहरू हो यो कुराहरू जान्नै पर्छ ओके तपाईँहरूलाई मैले पठाएको पिडिएफको नि यहाँ खाई खाकी मासदेखिबाटको वर्डहरू पढ्नुहोस् है कहाँसम्मको भनेदेखिबाट ओके सिनेमास पर्दैन यो एक पेज गई एक पेज भयो कि दुई पेज भयो वान अफ फोर भने पछाडि एउटा फर्स्ट पेज गई फर्स्ट पेजको लगभग पन्ध्रवटा दस पन्ध्र बिसवटा होला होइन यति वर्डहरू भने घोकेर आउनुहोस् है यसको अगाडिपट्टि वर्डहरू लेखेको छ अनि पछाडिपट्टि मिनिङहरू लेखेको छ है यो मिनिङ हो अनि यो मिनिङ हो है यो वर्ड र मिनिङ घोकेर आउनुहोस् है भोलि आउँदा म सोध्छु एक एकजनालाई ओके बुझ्नु भयो नि है हामी त्यो पढ्नै नजान्ने के गर्नु त यो जापानिज पढ्नै नजान्ने यतापट्टि लेखेकोले ए हिरागाना पनि पढ्न नजान्नेले हजुर यस्तो पनि हुनुहुन्छ र कतिजना हुनुहुन्छ त्यस्तो पढ्न नजान्ने हात उठाउनुहोस् त मलाई चाहिँ आउँदैन मैले ट्राई त गरिरहेको छु तर मलाई आउँदैन ओके पार्वती बरदेवा अरू कोही तपाईँले पढ्न थाल्नु भएको चाहिँ कति भयो भन्नुहोस् त हिरागानासँग रिलेटेड अथवा काताकानासँग रिलेटेड मेटेरियलहरू केही छ कि छैन तपाईँसँग मसँग त केही पनि छैन सर मैले यो दसैँभन्दा अगाडिको हप्तातिर जोइन गरेको होला अनि त्यसपछि म्यामले त्यो पढाउँदै हुनुहुन्थ्यो अनि सुरुदेखि उहाँले आफै नै पढ्नु भनेर एउटा के त्यही हिरागाना काताकानाको त्यो ऊ मात्र त हजुरले पठाए जस्तै पठाउनु भएको थियो अनि त्यसमा त्यही पढ्दै पढ्दै थिएँ त्यति नै हो नत्र भने अरू केही पनि छैन अनि मैले अब यही क्लासमा भइरहेको कुरा सुनेर युट्युबमा हेर्नुपर्छ नि युट्युबमा सबै ओर्डरहरू देखाउँछ एक एउटा ओर्डरहरू तपाईँलाई म भिडियो नै सर सर अर्को अर्को क्लासको घन्टी बज्यो सेन्से सर यहाँ ओकिमासको पुट एन्ड प्लेस लेखेर नि ओकिमास भनेको वेकअप होइन ओकिमास दुईवटा छ ओकिमास एउटा सेकेन्ड ग्रुपमा पर्छ उठ्नेवाला हुन्छ अर्को ओकिमास भनेको राख्नु हुन्छ उठ्नेवाला ओकिमास चाहिँ हाम्रो सेकेन्ड ग्रुपमा पर्छ इन्सेन्स चाहिँ एक्सेप्सन भएर
यो चाहिँ अब कस्तो खान्जीमा लेख्दा मात्रै डिफरेन्स थाहा हुन्छ कि कस्तो छ मिनिङ चाहिँ होइन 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 यस्तो हुन्छ सेन्टेन्सबाट नै थाहा हुन्छ खान्जी नै चाहिँदैन जस्तै कि वतासी वा आशा रोक्कु जिनी हो कि मास भन्यो भने म बिहान छ बजे उठ्छु भनेर स्वतः बुझिन्छ नि अनि सेन्टेन्सले नै पत्ता लाग्छ त्यो खान्जी नै चाहिँदैन होइन सेन्स कतिपय ठाउँमा चाहिँ अब वर्ड मात्रै दिएको छ अब त्यसलाई सेन्टेन्स बनाऊ भन्यो भने चाहिँ त्यस्तो खालको तपाईँहरूलाई पर्दैन त्यस्तो खालको कुराहरू आउँदैन ए त्यो भनेको एक्जाममा पनि नआउने कुरा हो कि ओके तपाईँ कसलाई है उयो हिराकाना काताकाना पनि आउँदैन भन्दै हुनुहुन्थ्यो है भाइबरमा मलाई एकचोटि टेक्स्ट गरेर छोडिदिनुहोस् म तपाईँलाई राखिदिन्छु है कन्टेन्टहरू मैले अर्को क्लास स्टार्ट गर्नको लागि ढिला भयो आजलाई यति नै गरौँ ल जमिना सान सायनारा माता स्ता कसैलाई पनि हिरागाना काताकानादेखि लिएर अरू कुराहरूमा समस्या छ भने मलाई भन्नु होला है म शब्द सहयोग गर्छु है सेन्से ओके अरिगातो गोजेमास तोमा अरिगातो गोजेमास